क्रिकेटर सन्दीप लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध परेको रिटमाथिको सुनवाई स्थगित भएको छ। काठमाडौँ जिल्ला अदालतले जबरजस्ती करणीको अभियोगमाथि सुनवाई गर्दै लामिछानेलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। उक्त आदेश विरुद्ध उच्च अदालत पाटनमा परेको पुनरावेदनमाथिको बिहिबार हुने भनिएको सुनवाई स्थगित भएको हो। बिहिबार न्यायाधीशद्वय महेन्द्रनाथ उपाध्याय र किरण कुमार पोखरेलको इजलास पेशी तोकिएको थियो, तर लामिछानेको कानून व्यवसायीका तर्फबाट पेशी स्थगित गरिएको हो।